नमस्ते, म वीरेन्द्र मन। नेपालको साहित्य क्षेत्रको कुरा गर्ने हो भने यो तराई भेग अर्थात् तराई मधेसका भेगका जति विकृति र विसङ्गतिहरू थिए तिनीहरू नै साहित्यको महत्त्वपूर्ण विषयवस्तु बने। गुनासो पनि त्यतिकै थियो नेपालका साहित्यकारहरूसँग। जब वीरगन्जलाई केन्द्रबिन्दु बनाएर ध्रुवचन्द्र गौतमको अलिखित उपन्यास आयो, त्यो तराईका पृष्ठभूमि या तराईका विकृतिहरूलाई देखाउने प्रयास गर्यो। त्यसपछि तराईका धेरै गुनासोहरू नेपालका साहित्य क्षेत्रमा देखियो। त्यसपछि नारायण बाग्रेको मयूर टाइम्स, नयनराज पाण्डेको उपन्यासहरू कतै न कतै तराई क्षेत्रका ती समस्याहरूलाई उजागर गर्ने प्रयासहरू गर्यो र साहित्यलाई जोड्ने प्रयास गर्यो र जुन खाडल थियो साहित्यहरूको बीचमा त्यसलाई यो भेगका साहित्यहरूलाई जोड्ने प्रयास गर्यो। र त्यसै क्रममा आज यो खास गरेर ओखलढुङ्गामा खोटाङमा जन्मिनुभएका र यो जनकपुरमा कर्मक्षेत्र बनाइरहनुभएका केशव प्रसाद पौडेल साहित्यकार हुनुहुन्छ। उहाँले प्रदेश स्तरीय साहित्य समाज नेपाल गठन गरेर प्रदेश नम्बर 2 स्तरीय उहाँको साहित्य सम्मेलन, चर्चा परिचर्चा र साहित्यकारहरूसँग उहाँको एउटा जुटान गरेर घनिष्ठ सम्बन्ध बनाउने प्रयासमा हुनुहुन्छ। आज उहाँसँग हामी कुराकानी गर्छौँ। सबभन्दा पहिला स्वागत गरौँ केशव सरलाई। सर स्वागत। नमस्ते, हजुर धन्यवाद। मैले कार्यक्रमको उत्थान गर्दै गर्दा तराई मधेसका भूभागका गुनासोहरू के रह्यो भने हाम्रा समस्याहरू कहिले पनि नेपालका मूलधारका साहित्यकारले उठाइदिएन। र धेरै धन्यवाद हजुरलाई प्रश्नको लागि। नेपालको सम्बन्धमा अघि हजुरले भनिहाल्नुभयो, तराईका सम्बन्धमा आएका जति पनि साहित्यिक समस्याहरू थिए ती विषयहरूमा उठाउने र पृष्ठभूमिकै रूपमा हजुरले जुन कुरा व्यक्त गर्नुभयो, वास्तवमा आज भन्ने हो भने साहित्यिक जगतको मार्फतबाट, साहित्यको माध्यमबाट समाजलाई झकझक्याउने, जगाउने, त्यहाँ भएका कमी कमजोरीहरूलाई उठाएर त्यसको निराकरण गर्ने, यस्ता कुराहरूमा धेरै साहित्यकारहरूले सकारात्मक र सबल भूमिका निर्वाह गर्दै आउनुभएको छ। अहिले पछिल्लो चरणलाई हेर्ने हो भने हामीले जुन अघि हजुरले उठान गर्नुभयो बलेसित साहित्य समाज र त्यो साहित्य सम्मेलनको सम्बन्धमा जुन कसरी सोच आयो भन्नुहुन्छ भने तराईमा हामीले विभिन्न भाषा छ, जात छ, जाति छ। तराईमा मात्र होइन, समग्र नेपालमा हामी बहुभाषिक राज्य हौँ, बहुराष्ट्रिय हो। हाम्रो चाहिँ राष्ट्रमा विभिन्न 123 भाषाहरू, हामी यति धेरै भाषासहितको राज्य हो हामी। र त्यहाँका नागरिक हामी वास्तवमा अत्यन्तै गौरवान्वित हुनुपर्ने। त्यो महसुस कम भइरहेको हो कि अथवा त्यसलाई हामीले जागरण गर्नलाई हामीले नसकेको हो कि त्यसको भूमिका कसले खेल्ने त, त्यसको नेतृत्व कसले लिने त? साहित्यकारहरूले केवल साहित्य रचना गरेर मात्रै त्यसको प्रचार प्रसार भयो भनेर ढुक्क बस्ने हो कि वा चाहिँ त्यो भाषा, साहित्य, कला र संस्कृतिलाई उठाउने हो? यतातिर ध्यान पुर्याउन हामीले जरुरी ठान्यो। हुन त यहाँको सम्बन्धमा कुरा गरिरहँदाखेरि कला, भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले हामीले अहिले प्रदेश नम्बर 2 स्तरीय साहित्यिक सम्मेलन गर्ने सोच बनाएका हौँ। त्यही त, कतै न कतै त्यो खाडल थियो। जसरी नेपालमा के देखियो भने पोलिटिकल रूपमा एउटा खाडल देखियो होइन, त्यसलाई पुर्ने प्रयासहरू भए, विभिन्न त्यो अहिलेका संविधानहरूमा भएका परिवर्तनहरू र त्यसले पुर्यो। कतै न कतै जुन अविश्वास थियो नि राज्य सत्ता, तर नेपाली साहित्य र यता आञ्चलिक भनौँ या तराई जुन एउटा तराई मधेसका जुन भूभाग छन् भारतसँग सीमा टाँसिएका, तिनीहरूलाई कस्तो देखिन्छ भने त्यसका विभिन्न पक्षहरू होला, तर एउटा पक्ष के छ भने उतापट्टि या पारिपट्टिका जुन हाम्रा साहित्यकार हाम्रा नजिक, यतापट्टि जो हाम्रै आफ्नै दाजुभाइ छ अलि टाढा, त्यो देखियो के? वास्तवमा यो देखिएको कुरालाई हामीले अनुमान गर्दाखेरि देशलाई जोड्ने भनेको भाषा नै हो। र नेपालको संविधानको धारा चाहिँ 6 र 7 मा पनि राष्ट्रभाषा र राष्ट्रिय भाषाका सम्बन्धमा, मातृभाषाका सम्बन्धमा स्पष्ट उल्लेख गरिएको छ। र जति पनि यो देशमा बोलिने सबै मातृभाषाहरू छन्, यी सबै राष्ट्रभाषाका रूपमा छन्। वास्तवमा भएको कमजोरी के हो भने जसरी हजुरले अहिले भन्नुभयो, एउटा पीडादायक अवस्था त्यो हो, त्यसलाई मान्न सकिन्छ। तर यसलाई हामीले जोड्ने, हामी किन जोडिएनौँ, हामी किन टाढा भयौँ, अथवा चाहिँ यो जुन हाम्रो दूरी छ यो केले ल्याए त भन्दाखेरि वास्तवमा भावनात्मक एकतामा बडो सङ्कट आएको कुरा हो।
यसले गर्दाखेरि नि त हामी हाम्रा भाषासहित भावनात्मक एकतालाई किन नजोड्ने वास्तवमा यो भाषिक एकताको खाडललाई हामीले किन नपुर्ने यसमा हाम्रो नेतृत्वदायी भूमिका किन नहुने भन्ने जस्ता प्रश्नहरूको समाधान स्वरूप हामीले चाहिँ यो प्रदेश नम्बर 2 स्तरीय साहित्य सम्मेलनको तयारी गर्दैछौँ वास्तवमा भन्यो भने भाषा हामीले जोड्नुपर्छ चाहे त्यो हिमाल होस् चाहे पहाड होस् चाहे तराई होस् हामी यो देशको माटोमा जन्मिएका मान्छे र यो माटोले हामीलाई हाम्रो शिरमा यो माटोबाट उत्पादन भएका हामीले हरेक चिजहरूको उपभोग गरिरहँदाखेरि हामीले यो स्मरण गर्न जरुरी छ कि हाम्रो मूल यो भूमि मान्छे र हामी नेपाली जनता नेपाली नागरिक भन्ने जुन भावना जगाउनकै लागि हाम्रो भावना त एकताको बडो जरुरी छ यसको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भनेकै भाषाले रहेछ राष्ट्रलाई जोड्ने भाषालाई रहेछ व्यक्तिलाई हामीले अन्तस्करणबाट महसुस गर्ने र दाजुभाइको सम्बन्ध वा आफन्तको सहयोग गराउने भनेकै भाषा रहेछ वास्तवमा भावनात्मक एकता र भाषाको माध्यमबाट जोड्न अलिकति कता कता कमजोरी रहेको हो कि भन्ने हामीले महसुस गरेर त्यो भावनात्मक एकतालाई जोड्ने त्यसलाई मजबुती बनाउने र वास्तवमा हाम्रो देश नेपाल र हामी नेपाली भन्ने भावनालाई उजागर गर्ने यो उद्देश्य र अर्को यसैको माध्यमबाट जागरण ल्याई पुनर्जागरणको माध्यमबाट नवजागरण युगको स्थापना गर्ने यो सोचले हामीले यो सम्मेलन आयोजना गर्दैछौँ वास्तवमा यसरी गर्दाखेरि नितान्त रूपमा हामीले भविष्यदर्शी ढङ्गले हेरिरहेका छौँ र हजुरले भने जस्तै यी प्रश्नहरूको यी खाडलहरू अब हामीले बिस्तारै एकैचोटि पूर्णलाई सम्भव छैन गाह्रो छ तर बिस्तारै हामी यो समस्या यो खाडल हामी पुर्न सक्छौँ हामी पुर्छौँ भन्नेमा प्रण गऱ्यौँ त्यसैको आधारमा प्रदेश नम्बर 2 लाई समेटेर नेपालको इतिहासमै पहिलोपल्ट ऐतिहासिक बहुभाषिक साहित्य सम्मेलन हो यो हेर्दाखेरि सामान्य लाग्ला सुन्दाखेरि पनि यो होला र जस्तो लाग्ला तर अवश्य हुँदैछ हामी यो अन्तिममा फागुनको पहिलो साता नभए माघको अन्तिम सातामा हामीले त्यो गरेका छौँ त्यो खालको सम्मेलन हामी पुरा गर्नेछौँ र यसले चाहिँ समग्र नेपाललाई जोड्नेछ हामी नेपाली हौँ भन्ने भावनालाई अझ जागृत गर्नेछ यो हाम्रो भाषा सहितको राष्ट्र हो हामी यहाँका नागरिक हौँ भन्नलाई बडो गौरवान्वित गराउनेछ मेरो यो समाजले या समाजलाई हामीले साहित्यकारले हेर्ने भनेको उसले रहन सहनदेखि लिएर पीडा सम्पूर्ण अभिव्यक्ति वा उसका दिनचर्या तमाम विषयलाई हेर्ने हो त्यसैले समाजका या तत्कालीन समाजको कस्तो अवस्था थियो भनेर देखिन्छ तर कतै न कतै समाजका ती जुन भित्री या चुरो कुराहरू छन् अहिले त्यति साह्रो मुद्दाहरू वा भनौँ न मुद्दा समाजका ती मुद्दाहरू साहित्यकारको लागि त्यति प्राथमिकतामा पर्दैन त्यो एउटा सत्य हो एकदम हजुरले प्रश्न सही गर्नुभयो त्यो नपरेको अहिले वास्तवमा साहित्यकार भन्नाले सबै अब जस्तै साहित्य रचना गर्ने सबैलाई साहित्यकार भनेको छ साहित्य बृहत छ साहित्यको परिभाषा बृहत मात्रामा गरेको पाइन्छ विद्वानहरूले धेरै तरिकाले साहित्यको परिभाषा गर्नुभएको छ र ती परिभाषा आफू अनुकूल वा आफ्नो ठाउँ अनुकूल वा विषय परिस्थिति अनुकूल र समय अनुकूल नै छन् भन्ने मान्नुपर्ने हुन्छ यसो भनिरहँदा अब हजुरले जुन कुरा राख्नुभयो किन त्यहाँ छिरेनन् त साहित्यकारहरू होइन वास्तवमा साहित्यकारहरू छिरेका हुन् लेख्नु भएको पनि हो प्रवेश गरेका पनि हो विषयवस्तु उठान भएको पनि हो त्यसको सही ढङ्गले प्रचार प्रसार र जागरण नभएको मुख्य कुरो त जुन मान्छेलाई भुइँ मान्छे भनौँ अथवा म त के भन्छु भने भुइँ मान्छेलाई हामीले उठाएर जागृत गराउनु पर्ने हो उहाँहरूलाई जागृत गराउन नसकेको कारणले आज हामीले विभिन्न यी समस्याहरू देखिरहेका छौँ केवल अरूको कर्म मात्रै हो भन्ने हामीले जुन बुझ्यौँ भने त्यो अलिकति गाह्रो हुने रहेछ साहित्यकार सर्जकहरूले रचनाकारहरूले हामीले वास्तवमा लेख्ने वा सुनाउने मात्रै होइन रहेछ अब जस्तै हामीले जुन पुनर्जागरणको कन्सेप्ट ल्याइरहेका छौँ सोच ल्याइरहेका छौँ वास्तवमा साहित्यकारहरू के त साहित्य रचना गर्ने त्यो लेखिदिएँ त्यसको विषयमा बोलिदिएँ कुनै प्रकाशनबाट आयो किताब बजारमा आए भन्दैमा हामी ढुक्कले के त्यहाँ बसौँ त यसो होइन रहेछ हामी वास्तवमा त्यो गाउँमा ती भुइँ मान्छेको ठाउँमा प्रत्यक्ष आफूलाई पुर्याएर जगाउने कुरा रहेछ हामी त्यो जगाउन असफल भएको भने अवश्य हो हामीले त्यो जगाउने प्रणसहित यो सम्मेलन आयोजना गर्दैछौँ र अबको यो पुनर्जागरणको युग स्थापना जुन नवजागरणको युगको कल्पना छ र यो त्यही भुइँ मान्छेहरूलाई जगाउने तिनै सुतेका र निदाइरहेका मान्छेहरूलाई जागृत गराउने उहाँहरूको हरेक समस्याहरूको कम्तीमा सम्बोधन हुने गरी साहित्य सिर्जनाहरू आउने र उहाँहरूले पनि यस्तो भइरहेको छ यसको खाडलको एउटा कारण के छ भने जसरी मिडियामाथि के एउटा
आरोप भनौँ या यथार्थ भनौँ हैन, त्यसको पनि बहस भइरहेको छ। के हो भने उनीहरूले एउटा बन्द कोठा आफ्ना स्टुडियोबाट नै समाजलाई सबै थोक हेर्दो रहेछ। त्यस्तै साहित्यकारको पनि हो कि एउटा कोठामा बसेर एउटा अलि शब्दको जाल वा शब्द बुट्टाहरू भरेर मात्र दिने हो कि बाहिरको अवस्था के छ त्यो हेरिरहेको अवस्था छैन। किनभने जुन ठाउँमा नगएर यदि त्यो आइरहेको छ, किनभने अहिले धेरै साहित्यहरू अब बिस्तारै रचनाहरू आउन थालेपछि त्यसका चर्चाहरू परिचर्चा पनि भइरहेको छ। अहिले केही समय पूर्व आएको नथिया उपन्यासको कुरा गरौँ भने उसले ती तमामवादी समुदायमा भइरहेका ती जुन एउटा सुरुवात उसको पेसाको सुरुवातको लागि इस्युलाई उठाइएको छ, त्यहाँ कसरी त्यो व्यक्ति एकजना नारीलाई लगिन्छ या त्यो उसका जुन एउटा त्यो प्रक्रियाहरू हुन्छ सम्भोगका कुराहरूको विषयमा, यी कुराहरूलाई उठाइएको छ। त्यो के हो भने त्यहाँ जबसम्म नपुगिकन त्यसका पीडाहरू नबुझिकन लेख्न सकिन्न। त्यो अवस्था के छ भने अहिलेको अवस्थालाई निहाल्दै जाने हो भने कतै न कतै साहित्यकारले त्यो आफ्ना बन्द कोठाबाट बाहिर ननिस्केर हो कि? वास्तवमा एकदम राम्रो प्रश्न गर्नुभयो, खुसी लाग्यो। साहित्य आफैमा समाजको ऐना हो, एकदम सरल भाषामा। समाजको ऐना सामान्यतः यतिकै भनिँदैन। समाजलाई जस्ताको तस्तै देखाउन सक्नु, त्यो अनुभूत गराउन सक्नु, यो सामान्य कुरा छैन। मिडिया र साहित्य यो सधैँ सँगसँगै हिँडेर सँगै अगाडि बढ्ने क्षेत्रहरू हुन्। दुइटैले समाजलाई प्रत्यक्ष दर्शन गराउने हो। त्यो दर्शन गराएर मात्रै पुगेन। अहिले बन्द कोठा भन्नाले हामी केवल अर्थात् साहित्यकारहरू बन्द कोठामा निहित रहेर भन्नाले भावनात्मक एकीकृत सोचलाई अभिवृद्धि गर्नलाई, उहाँले सङ्कलित भावनालाई त्यो अभिलेखाङ्कन गर्नका लागि त्यो होला। तर जुन साहित्यमा साधना भन्ने कुरो बडो महत्त्वपूर्ण हुँदो रहेछ। यो साधनाको हकमा कोठा भन्ने शब्द लागु होला। तर त्यो साधनालाई जुन रूपमा पुर्याउनु पर्ने छ त्यो चाहिँ समाजमा पुगेर त्यहाँका सत्य तथ्य यथार्थहरूलाई सङ्कलन गरेर त्यसलाई अनुभूत गरेर सङ्ग्रहित गर्ने कर्ममा साहित्यकारहरू लागिरहनु भएकै छ। तर एउटा जुन खालको अनुभूतको जुन खाडल रह्यो, यो अनुभूतको खाडललाई चाहिँ हामीले प्रत्यक्ष त्यहाँ सामेल भएर उहाँहरूका विषयवस्तुलाई जस्ता तस्तै उठान गर्नमा अहिले धेरै साहित्यकारहरू लागिरहनु भएको छ। त्यसै गरी अब यसरी एक दुईजना फाटाफुट्टा लाग्दैखेरि पनि यसको नेतृत्व हुनसक्छ, अगाडि आयो भने हामी समग्र रूपमा लाग्दाखेरि किन अगाडि नआउने, अगाडि आउन सक्छ। र वास्तवमा अनुमोदन ठुलो कुरा रहेछ। साहित्यले प्रत्यक्ष अनुभूत गराउन सक्नुपर्छ। अबको जेनेरेसनले त्यतातिर चाहिँ उन्मुख हुनुपर्छ भन्ने लाग्छ। अहिलेको जुन अवस्था छ त्यसमा परिवर्तन गर्नुपर्ने अवस्था छ। त्यसमा समाजमै पुगेर अनुभूत गराउने गरी आफूलाई उभ्याउनु जरुरी छ, यो भन्न सकिन्छ। तपाईँको यो किताब छ होइन, कविता सङ्ग्रह हो। पुग्नु छ टाढा साथी। हजुर। कति टाढासम्म पुग्नु छ? वास्तवमा यो देश हामी सबैको र यो देश हाम्रो हो भन्ने जबसम्म यस देशका नागरिकले अनुभूत गर्दैनन् तहाँसम्म पुग्नु छ। हजुर, वास्तवमा हजुरले अघि सुरुवातमै उठाउनु भयो नि, हाम्रो यो भूभाग जहाँ हामी बसेका छौँ, यो तराई भूमि, यहाँसँग हामी जोडिरहेका छौँ कि छैनौँ, हामीले त्यो अनुभूत गरेका छौँ छैनौँ। किन आज वास्तवमा सांस्कृतिक र सामाजिक एवं साहित्यिक खाडल हामीले पुर्याउँ त्यहाँ आएका अप्ठ्याराहरूलाई, त्यो चुनौतीहरूलाई हामीले सामना गरेर देश जोडेनौँ भन्ने सम्बन्धमा वास्तवमै भन्ने हो भने हामी नेपाली यो राष्ट्रियताका सम्बन्धमा यहाँ भएका हरेक समस्याहरूलाई साहित्यिक पाटोबाट, सांस्कृतिक पाटोबाट, भाषिक पाटोबाट हामीले एकताबद्ध गरेर जुन भावनात्मक जोड दिन्छौँ त्यो बिन्दुमा नपुर्याउन्जेलसम्म मेरो लक्ष्य हिँडिरहन्छ र त्यहाँसम्म पुग्नु छ। तपाईँ यता आउनुभयो होइन, यता अब साहित्य आफ्ना कर्म त व्यक्तिको सबै प्रकारको हुँदो रहेछ। तर कर्म सँगसँगै यो तपाईँको साहित्य पनि एउटा कर्मै साहित्य कर्म। हजुर है, के पाउनुभयो हाम्रो समाजका कमी कमजोरी या हाम्रा समाजमा देखिएका ती समस्याहरू के पाउनुभयो? वास्तवमा हाम्रो समाजमा नेपाली समाजमा धेरै खाले समस्याहरू छन्। पहिलो कुरो त चेतनाकै अभाव छ। दोस्रो विषयवस्तु पहिचानमै समस्या छ। तेस्रो कुरो नागरिक त्यसमा उद्वेलित भएकै छैन साहित्यको सन्दर्भमा हेर्ने हो भने।
जब हामी अघि हजुरले भने जस्तै बन्द कोठामा बसे जस्तै भन्ने हो भने बन्द घरमा बसेर केवल सोचेर मात्रै त केही गर्न सकिन्न। त्यसलाई सार्थकता तुल्याउन हाम्रा जागरहरू पनि उत्तिकै आवश्यक छ, हाम्रा कर्महरू उत्तिकै आवश्यक छन्, हाम्रो लगनशीलता उत्तिकै आवश्यक छ। बुझ्न जरुरी छ म पछाडि परेँ वा मैले साहित्यमा केही गर्न सकिनँ वा साहित्यिक सांस्कृतिक रूपले हामी पछाडि पऱ्यौँ भनिरहँदा मैले त्यसमा प्रयत्न कहाँ गरेँ, त्यो सांस्कृतिक धरातल उभ्याउनलाई म त्यो साहित्यिक मार्ग प्रशस्त गर्नलाई वा त्यो जागरणको युगमा वा जागरण ल्याउनका लागि मेरो भूमिका के रह्यो भन्ने जस्ता कुराहरूमा पनि आफूलाई अग्रसर नगराइकन चाहिँ फेरि पनि हामी पछाडि परिने रहेछ। तर त्यो के हुँदो रहेछ भने कसै न कसैले त्यसलाई उठाइदिएदेखि हामी त्यसमा समाहित हुन्थ्यौँ, त्यो मार्ग प्रशस्त गरिदिने। अर्थात् त्यसलाई यसरी बुझौँ न कि उनीहरूको आवाजलाई या दबिएका व्यक्तिको आवाजलाई एउटा हामीले पुस गरेर आवाजलाई उठाउनु पर्यो। हजुर, त्यो अपलिफ्ट गर्ने काम, त्यो उठाउने काममा भूमिका खेल्न पर्ने एकदमै महत्त्वपूर्ण जरुरी छ। यसमा चाहिँ हामीले प्रयास गर्नेछौँ, यसमा हाम्रो प्रयास रहनेछ। र प्रदेश नम्बर 2 मा मात्र होइन, हामीले यो राष्ट्रमै अब अहिले प्रदेश नम्बर 2 स्तरीय भयो, हामी देशैभरि राष्ट्रिय सम्मेलनको सोच लिएर हिँडिरहेका छौँ र यो सुरुवात यहाँबाट हो। गर्वको कुरा के छ भन्नुहुन्छ भने प्रदेश नम्बर 2 मा 2बाट नेपालको इतिहासमै पहिलोपल्ट ऐतिहासिक बहुभाषिक साहित्यिक सम्मेलन जुन हामी आयोजना गर्दैछौँ। महत्त्वपूर्ण कुरा के रहेछ भन्नुहुन्छ भने हजुरले अघि कुरो उठाउनु भयो, मेरो साहित्यिक कर्म 2068 सालमा पुग्नेछ टाढा साथी भन्ने पहिलो कविता सङ्ग्रहबाट सुरु भयो। अब निकट भविष्यमै चाँडै नै मेरो हिउँखु गाउँबाट हुने दोस्रो साहित्य सङ्ग्रह निस्किँदैछ, यसको पनि प्रचार पछि हुनेछ। वास्तवमा भाषा व्यक्ति जन्मिन्छ, जस्तै एउटा व्यक्ति जन्मिन्छ मर्छ, व्यक्तिको पुनर्जन्म हुनसक्छ। पुनर्जन्म भन्नाले फेरि अर्को व्यक्ति जन्मिएर यो समाजलाई स्थापित गर्न सक्छ, समाजमा रहेका कमी कमजोरीहरू पुरा गर्न सक्छ। तर देशको भाषा मर्यो भने बडो यो बिजोग हुने रहेछ, यो पुनर्जन्माउने सम्भवै रहेनछ। भाषा पुनर्जन्मिनु यो चाहिँ असोचनीय कुरा छ, सोच्नै सकिन्न। हाम्रा देशमा कति भाषा थिए, कति भाषा मरे अनि कति भाषा जीवित छन्। भाषाको लोप भइरहेछ, यहाँनिर हाम्रा संस्कारहरूको लोप भइरहेछ, हाम्रो संस्कृतिको लोप भइरहेछ। ती लोप भएका संस्कारहरू फेरि हामी कहाँबाट खोतल्ने? एउटा जेनेरेसन छ जसले हाम्रो संस्कार बचाइदियो, हाम्रो भाषालाई जोगाइदियो, हामी बाँच्यौँ भन्ने केले बाँच्ने भन्दाखेरि भाषाले बाँच्ने, संस्कृतिले बाँच्ने। त्यो आज यदि एउटा भाषा मर्यो भने कहाँबाट जगाउने? त्यसको स्रोत के त? त्यो सिद्धिने रहेछ। भाषा फेरि जगाउन नसकिने रहेछ, त्यो मर्यो भने सिद्धिने रहेछ। त्यसका लिपि मरे, त्यसका आदर्श मरे, त्यसका मूल्य मान्यता र सिद्धान्तहरू मरे। अनि यो जसरी तपाईँले यो बहुभाषिक साहित्य सम्मेलन गर्दै हुनुहुन्छ, यो प्रदेश स्तरीय, यसको एउटा यसलाई अब समग्र हिसाबमा बुझ्दाखेरि के हो भने हामीले विगतका जुन खाडलहरू थियो होइन, पटक मैले त्यही कुरा फेरि जोड्न खोजेँ कि विगतमा जसरी यहाँका साहित्यकार या यतापट्टिका भाषाका साहित्यकार र उतापट्टिका साहित्यकार वा उतापट्टिका भाषाका साहित्यकार दुई बीचमा अन्तर्मिलन सम्बन्ध राम्रो भएन, छलफल भएन। त्यसकारणले उहाँले पनि हाम्रा विषयवस्तु उठाइदिनु भएन र यताको पनि के देखियो भने तपाईँहरू हाम्रो भइदिनु भएन भनेर यो एउटा सामान्यतः राजनीति जुन प्रभाव पर्यो नेपालको राजनीतिले देखायो, त्यो कतै न कतै त्यहाँ पनि पुग्यो। त्यसलाई कमसेकम यसले पुर दिने हो। वास्तवमा एकदमै धेरै खुसी लाग्यो हजुरलाई प्रश्नको लागि धेरै धन्यवाद। हामीमा रहेको जुन समस्याहरू छन् उजागर गर्नु, जगजाहेर गर्नु र प्रस्तुत गर्नु धेरै ठुलो कुरा छ। आज हजुरले मसँग जुन विषयमा हामी छलफल गर्दैछौँ, हजुरले पनि त्यो विषयलाई जोड दिनुभयो, मैले पनि मेरो पनि विषय त्यही हो। वास्तवमा हाम्रो समस्याहरू हामीले पहिचान गरिसकेका छौँ। ती समस्या पहिचान गरिसकेपछि अब त्यो समाधान गर्न हामी लाग्न पर्यो। लाग्ने कि नलाग्ने भन्दाखेरि अवश्य लाग्ने। यसमा मिडिया लाग्ने, यसमा साहित्य सर्जकहरू लाग्ने, यसमा विभिन्न क्षेत्रका जो व्यक्तित्वहरू हुन्छ उहाँहरू लाग्ने। हाम्रो कर्म के हो त भन्दाखेरि साहित्यको माध्यमबाट ती देखिएका खाडलहरू अवश्य पुर्ने नै हो। वास्तवमा यो वा त्यो माथिल्लो वा तल्लो वा उल्लो वा पल्लो रूपमा होइन, समग्र राष्ट्रिय रूपमा देखिएका हरेक समस्याहरूको समाधान कहाँबाट जोड्ने? यदि तराईतिर समस्या छ भने हिमालबाट जोड्ने हो कि पहाडले सिउने हो कि? यदि मेचीमा समस्या छ भने महाकालले तान्ने हो कि होइन, आफूमा आबद्ध तुल्याउने हो कि? हामी तराईका समस्यालाई हिमालले तन्काएर चाहिँ समाधान यो भनेर दिने हो कि? हिमालका समस्या छन् भने तराईले देखेर यसरी समाधान गर्ने भन्ने हो कि? पहाड वा सबैले संयोजन गर्ने हो कि? कसरी गर्ने त? यसरी एकताबद्ध ढङ्गले सबै देशलाई चाहिँ मेची महाकाली हिमाल पहाड तराईलाई जोडेर हामी एकताबद्ध रूपमा रहेर हाम्रा भाषा कला साहित्यलाई जोड्ने अनि भावना एकता मजबुत बनाउने अहिलेको जुन फ्रन्ट छ,
यो प्रण बलेसी साहित्य अर्थात् यो प्रदेश नम्बर 2 स्तरीय साहित्य सम्मेलनले त्यो खाडालाई केही न केही हदमा चाहिँ पुर्ने कोसिस गर्नेछ र सम्पूर्ण राष्ट्रलाई यसले कति दिनसम्म चल्छ यो सम्मेलन? सम्मेलनको सोच 5 दिने सम्मेलन छ र यसको प्रचार प्रसार सहित समय लाग्छ, तर हाम्रो अन्तिम जुन 5 दिन निरन्तर रूपमा साहित्यिक सम्मेलन हुनेछ यसको खाका हामीले प्रस्तुत गरेका छौँ र त्यो स्वीकृत हुन र स्वीकृत भएर आउनलाई बाँकी रहेको छ। एउटा सबभन्दा साहित्य क्षेत्रमा लाग्ने व्यक्तिको समस्या के रहेको, कि त हुने खाने वर्ग भइदियो भने त सजिलो, होइन भनेको तब यो अलि त्यसको आर्थिक रूपमा सम्पन्न छैन, पैसा छैन भन्ने त्यसले त्यो लेख्ने मात्र हो, त्यसका जुन विकास वा त्यो छपाई वा त्यो पुस्तकलाई त्यो बिक्री प्रवर्धन त्यसबाट जीवोपार्जन गर्न सकिन्न भन्ने कुरा पनि एउटा देखिन्छ कतै न कतै, त्यो पनि यथार्थ हो। खास गरेर कुनै पनि साहित्य अब एकैचोटि धेरै चलेको साहित्यकार छन् भने त केही समस्या भएन, तर सामान्य जुन साहित्यमा लागेर त्यो कर्ममा लाग्दै लाग्दै सङ्घर्ष गर्ने हो भने त्यसलाई गाह्रो रहेछ। त्यो यो पिँढीलाई हामीले कसरी स्थापित गर्ने, त्यहाँसम्म पुर्याउने? धेरै राम्रो प्रश्न, धेरै राम्रो, एकदम खुसी लाग्यो। वास्तवमा साहित्य लेखेको कारणले कथा कविता नाटक निबन्ध उपन्यास वा जे भनौँ साहित्यका जुनसुकै विधा लेखेका कारणले बाँचेका साहित्यकारहरू कमै हुनुहुन्छ र कि चाहिँ चर्चामै आउनु पर्यो, परिचर्चामै आउनु पर्यो, छाउनु पर्यो, उहाँहरू उही छाउने मात्रै हो कि कमाउनुहुन्छ त्यो पनि थाहा छैन। मेरो विचारमा साहित्य सृजनाका कारणले त्यो आधारमा बाँच्नुभएका कमै साहित्य सर्जकहरू हुनुहुन्छ, बिचरा उहाँहरूको साधना बहुत गहिरो छ तर पनि उहाँले त्यही कारणले बाँच्नु भएको भने छैन, तर पनि समाजलाई योगदान राष्ट्रलाई योगदान भने भरपुर दिनुभएको छ, उहाँहरूप्रति सम्मान व्यक्त गरौँ। र एउटा के हो भने अबको पिँढीले हजुरले भने जस्तै साहित्य लेखेकै कार्य बाँच्ने अवस्था छैन, आर्थिक उपार्जनको हिसाबले यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले एउटा कुनै उद्योग आर्थिक कमाउने हिसाबले उद्योग नहुँदो रहेछ। यसको आउने ठ्याक्कै आय स्रोतको यो हो, तेरो कमाउने स्रोत यो हो, यो साहित्यले यसरी यति कमाउने भन्ने निर्धारण पनि नहुँदो रहेछ। सर्जकलाई अब त्यो सिर्जना भनौँ न प्रकाशन भएर वितरण भए बापत प्राप्त हुने जुन रोयल्टी छ त्यसैबाट बाँच्न पर्ने अवस्था चाहिँ छ, तर नेपालको अवस्थामा नाजुक नै छ। धेरै कम साहित्यकारलाई यहाँ यो सम्मेलनमा बोलाउने तपाईँको सोच छ? अब नेपालको हकमा चलेका सबै साहित्यकारहरूलाई हामीले निम्तो दिनेछौँ र विशेष गरी चाहिँ प्रदेश नम्बर 2 स्तरीय साहित्य सम्मेलन भएकोले केन्द्रीय स्तरका साहित्यकारज्यूहरूलाई उहाँलाई सल्लाहमा उहाँहरूको सल्लाह र सुझावमा हामीले यो साहित्यलाई अगाडि बढाउनेछौँ र यहाँ रहनुभएका सबै साहित्यकारज्यूहरूलाई त्यसमा आमन्त्रण गर्नेछौँ। र फेरि के हो भने यसमा अलिकति स्पष्ट पारौँ, यो 2 नम्बर प्रतिष्ठित साहित्य सम्मेलन भन्नाले अहिलेसम्म साहित्य सम्मेलन कसरी बुझिएको छ भने अलिक बुझाएको विषयमा म क्लियर गर्न चाहन्छु। केवल स्थापित लेखकहरू स्थापित साहित्यकारहरूलाई मात्र बोलाएर चाहिँ उहाँहरूको साहित्य रचनाहरूलाई सुनेर अनि त्यसबाट मात्रै चाहिँ एउटा निचोड निकाल्ने हो कि वा साहित्य सम्मेलन कस्तो खाले साहित्य सम्मेलन हो त? यो अघि हामीले छलफल गऱ्यौँ नि, हिजो समाजको खाल्डोलाई हामीले उजागर गर्ने कि नगर्ने त मुख्य कुरा त्यहाँ रहेछ। वास्तवमा हामी ती भुइँ मान्छेहरूलाई पनि समावेश गर्दैछौँ जो गाउँमा काम गरिरहनु भएको छ, स्कुलमा पढिरहनु भएको छ, जो कलम लिएर भर्खर कखरा सिकिरहनु भएको छ, जो साहित्यको माध्यमबाट यो देशमा यो ठाउँमा केही गर्छु भन्ने भावना लिइरहनु भएको छ, उहाँहरूलाई प्रत्यक्ष सहभागी गराएर अब साहित्य सम्मेलनहरू देशमा विभिन्न तरिकाले भए, योभन्दा फरक हाम्रो किन त भन्ने प्रश्न छ। त्यही के अरे स्थापित चाहिँ सर्जकहरूलाई रचनाकारहरूलाई बोलाएर एउटा भेला सम्पन्न गरेर गर्ने हो भने त विगतमा पनि यो चलेकै थियो, किन गरिरहनु पर्यो यो भन्ने खालको सोच आउन सक्छ। वास्तवमा यही सोचलाई चिर्न अरूभन्दा यही फरकपन हामीले ल्याउनको लागि चाहिँ ती भुइँ मान्छेहरू जो सृजना गर्नुहुन्छ, मेरो व्यथा किन लेखिएन भन्ने तिनै समुदायलाई उहाँहरूको लेख रचना सहित तपाईँहरू आउनुहोस्, तपाईँहरूका लागि मैदान हामीले तयार बनाएको छौँ, एउटा भूमि तयार गर्नु। हजुर, यो भूमिमा आएर तपाईँहरू आफ्ना पीडा बोध गर्नु, आफ्ना चाहिँ ती समस्याहरूलाई उजागर गर्नुहोस् कि भोलि राज्यले सुनोस्, भोलि यो प्रदेशले मात्र होइन राज्यले सुनोस्, राज्यले पनि यो हामी अन्तर्राष्ट्रियकरण गर्न सकौँ हाम्रा भाषा कला साहित्यहरू। त्यसका लागि के गर्ने त? एउटा स्थापित साहित्यकार सर्जकलाई उभ्याएर उहाँहरूको भेला गराएर मात्रै कुनै साहित्यिक सम्मेलन हामी गर्दै छैनौँ। ती भुइँ मान्छेहरूका सम्पूर्ण ती व्यथाहरूलाई उहाँहरूको स्टेजमा सुन्ने र स्थापित सर्जकहरूले त्यसलाई सुनिदिने,
यसरी हामीले त्यो सम्मेलन सम्पन्न गर्दैछौँ। वास्तवमा अरूभन्दा भिन्न सम्मेलन छ हजुर, एकदम एकदम यसमा मैले प्रश्न पार्न जरुरी थियो। ती भुइँ मान्छेहरूको लेख, रचना, सिर्जना, आवेग, प्रवेग, भावनात्मक एकता र संवेगहरूलाई हामीले जोड्नेछौँ र स्थापित सर्जकहरूलाई अगाडि उभ्याउनेछौँ। उहाँहरूले सुनिदिनुहुनेछ ती भुइँ मान्छेहरूका आवाजहरूलाई र त्यो बुलन्द गर्नेछौँ। यसरी चाहिँ अरू साहित्यिक सम्मेलनभन्दा यो साहित्यिक सम्मेलन विशेष हुनेछ, फरक हुनेछ। यसै कारणले यो चाहिँ पुनर्जागरणको माध्यमबाट नवजागरणको युगमा प्रवेश गर्नेछ। हस्, धन्यवाद सरलाई। हामी फेरि यो साहित्य सम्मेलनको मुखमा फेरि तपाईँसँग कुराकानी गरौँला। यति राम्रो प्रदेश नम्बर 2 स्तरीय साहित्य सम्मेलनको विषयमा जुन कुरा उठान गरिदिनु भयो र मेरो साहित्यिक कर्मको बारेमा पनि हजुरले उठान गरिदिनु भयो। पुग्नु टाढा साथी मेरो पहिलो साहित्यिक सर्जना थियो, अहिले हिङपुर गाउँबाट आउँदैछ। र यो प्रदेश नम्बर 2 मा हुने जुन भाषा, कला, साहित्य र संस्कृतिको जुन साहित्यिक सम्मेलनको विषयमा चर्चा परिचर्चा गरेर यहाँसम्म ल्याइदिनु भयो, यो कार्यक्रममा उपस्थित गराइदिनु भयो। यसका लागि हजुर वीरेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक श्रोता एवं सम्पूर्ण साहित्य सर्जकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुनिदिनु भयो। र यो कार्यक्रम अब निकट भविष्यमै प्रचार प्रसार हुनेछ। यहाँहरूको सक्दो आफ्नो त्यो गाउँ ठाउँ, आफ्नो रहनसहन र आफ्नो परिवेशसहित साहित्य सिर्जनासहित उपस्थित भइदिनु हुन पनि अनुरोध गर्छु र निकट भविष्यमा हामी त्यो जानकारी गराउँछौँ। यति भन्दै हजुरहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।